नमस्कार। संचार जगतको सहयात्री माई टिभीबाट नियमित प्रसारण भइरहेको स्पेशल रिपोर्टमा स्वागत गर्दछु। म मुस्कान शर्मानी। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा विघटनलाई असंवैधानिक ठहर गर्दै बदर गरेको छ। इजलासको सुरुमै प्रधान न्यायाधीश जबडाले माग बमोजिम 500 जनाको एकमतमा रिट जारी गरेको जानकारी दिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटक जेठ 7 गते मध्यरातमा प्रतिनिधि सभा विघटन गरेकी थिइन्। त्यसअघि प्रधानमन्त्री ओलीले 7 गते मध्यरातमा मन्त्री परिषदको बैठक राखेर प्रतिनिधि सभा विघटन गर्ने सिफारिस गरेका थिए। 30 वैशाखमा संविधानको धारा 76 को 3 अनुसार प्रतिनिधि सभाको ठूलो दलको नेताको हैसियतमा प्रधानमन्त्री नियुक्त भएका एमाले संसदीय दलका नेता ओलीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था थियो। तर उनले 76 को 2 को प्रधानमन्त्री रहिरहन विश्वासको मत लिँदाको परिस्थितिमा भिन्नता नआएको भन्दै विश्वासको मत लिन संसदमा नजाने भनेर 6 जेठमा 76 को 5 अनुसार सरकार गठन प्रक्रिया अघि बढाउन राष्ट्रपति समक्ष सिफारिस गरे। प्रधानमन्त्रीले माग प्रशस्त गरेको भन्दै राष्ट्रपति भण्डारीले 76 को 5 अनुसार प्रधानमन्त्री नियुक्तिका लागि विश्वासको मत प्राप्त गर्ने आधार प्रस्तुत गर्न आह्वान गरेकी थिइन्। संविधानको धारा 76 को 4 को प्रक्रिया पूरा नगरेकाले प्रधानमन्त्रीमा केपी शर्मा ओलीको दाबी नपुग्ने ठहर सर्वोच्च अदालतले गरेको छ। 76 को 4 को प्रक्रियामा नगएकाले ओलीले गरेको 76 को 5 अनुसार प्रधानमन्त्रीमा गरेको दाबी संविधान सम्मत नदेखिएको सर्वोच्चको फैसलामा उल्लेख छ। राष्ट्रपति भण्डारीले गरेको 76 को 5 मा कांग्रेस सभापति शेरबहादुर देउवाको दाबी नपुग्ने भनी गरेको निर्णय पनि सर्वोच्चले बदर गरिदिएको छ। देउवाले असार 29 गते 5 बमोजिम भित्र प्रधानमन्त्री नियुक्त गर्न सर्वोच्चले परमादेश जारी गरेको छ। संविधानको धारा 76 को उपधारा 3 अनुसार प्रधानमन्त्री बनेका ओलीले उपधारा 4 अनुसार विश्वासको मत लिएका थिएनन्। विश्वासको मत नलिइकन उनले धारा 76 को 5 अनुसार प्रधानमन्त्रीमा दाबी गरेका थिए। आफूले विश्वासको मत पाउन सक्ने आधार नदेखेको भन्दै उनले अर्को चरण धारा 76 को उपधारा 5 अनुसार प्रधानमन्त्री नियुक्ति प्रक्रिया थाल्न राष्ट्रपतिलाई सिफारिस गरेका थिए। देउवाले पनि आफूलाई 146 सांसदको समर्थन रहेको भन्दै प्रधानमन्त्रीमा दाबी गरेका थिए। तर राष्ट्रपतिले दुवैको दाबी नपुग्ने भन्दै संसद विघटन गर्न निर्णय गरेकी थिइन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतको फैसलाले आम नेपाली जनताको जित भएको बताएका छन्। फैसलालाई इतिहासकै एउटा महत्त्वपूर्ण परिघटना बताउँदै प्रचण्डले नेपाल र नेपाली जनताको जित भएको बताए। उनले भने अदालतको आजको फैसलाले संविधान र राष्ट्रको गरिमालाई उच्च राखेको छ। प्रचण्डले सर्वोच्च अदालत प्रधान न्यायाधीश तथा अन्य न्यायाधीशहरूलाई पनि बधाई र धन्यवाद दिएका छन्। उनले भनेका छन् उहाँहरूले संविधान र राष्ट्रको गरिमालाई उच्च बनाउनु भयो र न्यायालयको गरिमामयलाई पनि उच्च बनाउनु भयो। यसको लागि उहाँहरू बधाईको पात्र हुनुहुन्छ। पटक पटकको संसद विघटन र संविधानमाथि भएको प्रहारबाट आम नेपाली जनता आजित भएको स्थिति रहेको बताउँदै उनले अदालतको आदेशलाई इतिहासकै सम्मान गरिराख्ने उल्लेख गरेका छन्। केपी शर्मा ओलीको संसद विघटन गर्ने कदमलाई बदर गर्दै सोमबार सर्वोच्च अदालतले शेरबहादुर देउवालाई 28 घण्टाभित्र प्रधानमन्त्री नियुक्त गर्न परमादेश दिएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सर्वोच्च अदालतको फैसला ऐतिहासिक भएको बताएका छन्। अदालतले आफूलाई प्रधानमन्त्री बनाएको भन्दा पनि संविधान विपरीत गरिएको कदमलाई सच्याएको उनले बताएका छन्। संसद विघटनलाई बदर गरेको सर्वोच्चले देउवालाई भोलि साँझ 5 बजेसम्म प्रधानमन्त्री नियुक्त गर्न आदेश दिएको छ।
यसबारे सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रक्रिया दिएका देउवाले भने निष्पक्ष र धम्कीसँग नडराउने अदालतले लोकतन्त्र, न्याय र विधिको शासनलाई बचाएको छ। सरकार गठनबारे सोधिएको प्रश्नमा उनले गठबन्धनमा आबद्ध दलहरूसँग छलफल गर्ने जानकारी दिएका छन्। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले सर्वोच्च अदालतको फैसलाले संविधान, संसद र लोकतन्त्र बचाएको बताएका छन्। सर्वोच्च अदालतको फैसलाबाट संसद मात्रै बिउतिएको छैन, संविधान र लोकतन्त्रलाई पनि जीवित राखेको छ, नेता नेपालले भनेका छन्। यसपटक अदालतले आफ्नो गरिमा बढाएको उनले बताएका छन्। संविधानमा केही अस्पष्टता थियो, तर त्यो व्याख्या पनि गरिदिएको छ, नेता नेपालले भनेका छन्। सर्वोच्च अदालतले संविधानको धारा 76 को 5 मा फ्लोर क्रस गर्ने सांसदको पद नजाने निर्णय गरेको छ। यो व्याख्याले संविधानको व्याख्या भएको नेपालले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले सर्वोच्च अदालतमा गोरु बोयाएको बताएका छन्। सर्वोच्च अदालतले संसद विघटन सदर गर्दै शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश दिएसँगै अध्यक्ष थापाले सर्वोच्च अदालतमा गोरु ब्याएको टिप्पणी गरेका छन्। उनले ट्विटरमा लेखेका छन्, सर्वोच्च अदालतमा आज गोरु ब्यायो, साथै उनले राजनीतिक फैसला कार्यान्वयनमा जटिलता हुने र देश अस्थिरतामा फस्ने खतरा रहेको उल्लेख गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 7 जेठमा दोस्रो पटक संसद विघटन गरेका थिए। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनः स्थापना गर्ने फैसला मार्फत ऐतिहासिक दायित्व पूरा गरेको बताएका छन्। प्रतिनिधि सभा विघटनको विरोधमा आवाज उठाउँदै आएका यादवले सर्वोच्चको फैसलाले संविधान र लोकतन्त्र जोगाउने तथा मुलुकलाई निकास दिने काम गरेको बताएका। उनले संक्षिप्त प्रक्रिया दिँदै भने सर्वोच्च अदालतले यो फैसला मार्फत ऐतिहासिक दायित्व पूरा गरेको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन बदर गर्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री बनाउन परमादेश दिएको छ। जसपाका अध्यक्ष उपेन्द्र यादव सहित 146 सांसदले देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै सर्वोच्च अदालतमा निवेदन दिएका थिए। कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रारम्भिक प्रक्रिया दिँदै सर्वोच्च अदालतले संविधानको रक्षा गरेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको निर्णयलाई सर्वोच्च अदालतले बदर गर्दै कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गरेसँगै पौडेलले सो फैसला स्वागत योग्य भएको बताएका छन्। लामो संघर्ष गरेर ल्याइएको संविधानको रक्षा अदालतले गर्यो, त्यसका लागि सर्वोच्च अदालतलाई धन्यवाद छ, पौडेलले भने। सर्वोच्चको फैसला अनुसार प्रधानमन्त्री बन्न लाग्नुभएका मेरा मित्र शेरबहादुर देउवालाई पनि बधाई दिन्छु। परिवर्तनगामी लोकतन्त्रका पक्षधरहरू सबैलाई बधाई छ। सर्वोच्च अदालतको फैसलापछि भावी रणनीति तय गर्न विपक्षी गठबन्धनको बैठक बस्दैछ। माधव कुमार नेपालको कोटेश्वर स्थित निवासमा गठबन्धनको बैठक बस्न लागेको हो। विपक्षी गठबन्धनमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव नेपाल पक्ष, जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्ष र राष्ट्रिय जनमोर्चा छन्। एमाले एकताका लागि 10 बुँदे सहमति भएको भोलि पल्टै नेता नेपालको निवासमा विपक्षी गठबन्धनको बैठक बस्न लागेको हो। एमालेले यसअघि नै सोही समयमा स्थायी कमिटी बैठक बोलाइसकेको छ। नेता नेपालले आफूहरू स्थायी कमिटी बैठकमा सहभागी नहुने बताएका छन्। नेपाल पक्षका केही नेताहरू भने बैठकमा सहभागी हुने सम्भावना छ। नेकपा एमालेका विद्यार्थी नेता तथा कार्यकर्ताहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध नाराबाजी गरेका छन्। युवा नेता महेश बस्नेतको नेतृत्वमा माइती घर मण्डलामा भेला भएका नेता कार्यकर्ताहरूले चोलेन्द्र शमशेर राणा,
मुर्दाबादको नारा लगाएपछि प्रहरीसँग तनाव भयो। त्यसबीच एक कार्यकर्ताले राणाको पुतला जलाउने प्रयास समेत गरे। यसअघि प्रहरीले बिथोलेको छ। संसद विघटन बदर गर्दै शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न अदालतले परमादेश जारी गरेको छ। तर ओली पक्षका नेता कार्यकर्ता अदालतले प्रधानमन्त्री नियुक्ति गर्न नपाउने भन्दै सडकमा उत्रिएका छन्। विपक्षी गठबन्धनका नेताहरू भने अदालतको आदेशको स्वागत गरेका छन्। माई टिभीबाट नियमित प्रसारण भइरहेको स्पेशल रिपोर्ट अहिलेलाई यति नै। अर्को स्पेशल रिपोर्ट लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म माई टिभीका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। नमस्कार।